यहाँहरुलाई आज मेरो च्यानलमा स्वागत छ। आज हामी विशेष गरी कुर्ता कटिङ गर्न गइराखेका छौं। यो कुर्ता कटिङ गर्नको लागि यसको कपडा हामीलाई 1.5 मिटर देखि 2 मिटर सम्म लाग्दछ साइज अनुसार। यसको नाप रहेको छ लम्बाई 41, छाती 31 र कम्मर 27, हिप 29 र थाई 17, बाउला 9 र बाउलाको मुरी 9। अनि यहाँले चाहिँ अब यो हेर्न सक्नुहुन्छ। विशेष गरी हामीले 4 भागमा त्यसलाई डिभाइड गरिसकेपछि फोल्डिङ भाग 2 इन्ची छोडेर त्यसपछि त्यहाँदेखि माथि हामीले 41 मा प्लस हाफ इन्ची गरिकन जुन मैले जो अर्जलाई जसरी मैले गरिराखेको छु यहाँनेर हेर्न सक्नुहुन्छ। माथिको लाइनमा हामीले ड्रा गरिसकेपछि त्यहाँदेखि तल 7 इन्ची 14 इन्ची अनि हामीले जुन थाई भनेका थियौं त्यसमा 17 इन्ची भनेका थियौं त्यहाँनेर ड्रा गर्ने। त्यसपछि यो कम्मरको भाग यो चाहिँ छातीको। अब हामीले हिप 29 छ 29 डिभाइड 4 गरेर यहाँनेर चिन्ह लगाउने 1.5 इन्ची लुजिङ। त्यसपछि कम्मरलाई पनि जो कम्मर जति छ त्यसको डिभाइड 4 गरेर लुजिङ 1.5 र त्यस माथि छातीमा पनि डिभाइड 4 गरेर लुजिङ गर्ने। त्यसपछि त्यहाँनेर स्केल यसरी ड्रा गर्न सक्नुहुन्छ। विशेष गरी अब हामीले माथि 2 इन्ची यता भित्र त्यहाँदेखि यता 4 इन्ची र 2 इन्ची यहाँ तल र त्यसपछि हामीले यसरी रेखा हाल्न सक्छौं। यसरी बनाउन सक्छौं। देखिसक्नु भएको छ। विशेष गरी मेरो च्यानललाई यहाँले सब्स्क्राइब गरिकन बेल आइकन दबाउनु होला यस्तै भिडियो पाउनको लागि। जति हामीले माथि हिपमा राखेका छौं त्यति नै तल फेरमा पनि राख्नु पर्ने हुन्छ है, किनकि यो पाइन्टमा लगाउने कुर्ती हो र त्यसकारण यसको थाई अलि माथि रहेको छ। जुन कल्लीको भाग भनौं न एक हिसाबले यो जुन फेर यहाँ माथि हिपमा जानेर कम्मरदेखि अलिकति तली राखिदिएका छौं त्यसलाई चाहिँ थाई भनेर बुझ्न सक्नुहुन्छ। यहाँले यसरी साइडमा त्यहाँ चिन्ह लगाउँ कम्मरमा र माथि सिलाइ हाल्ने भागमा चिन्ह लगाउन सक्छौं र फोल्डिङ गर्ने भागमा पनि चिन्ह लगाउन सक्छौं। पछाडीको अलि ठुलो राखौँ होला किनकि ल हुन्छ। यो पार्ट यतिकै छ र अर्को अब हामी बाउला साइडतिर जाने छौं। बाउलालाई हेर्न सक्नुहुन्छ। विशेष गरी हामीले फेरि त्यही 4 अर्जलाई यसरी मिलाउने। त्यसपछि यसरी फोल्ड गरिसकेपछि यसको यो साइडमा हामीले 8 इन्ची राख्न सक्छौं। त्यहाँदेखि यता चाहिँ 9 इन्ची प्लस 2 इन्ची फोल्डिङ भाग है त। त्यसपछि मोरी चाहिँ जुन 9 इन्ची छ 9 इन्चीमा हामीले लुजिङ 1.5 इन्ची राख्न सक्छौं है त। 1.5 इन्ची लुजिङ जुन लुजिङ भन्नाले जुन हामीले सिलाइको भागलाई 1.5 इन्ची राख्न सक्छौं। यहाँनेर चिन्ह लगाउन सक्छौं यसरी। यहाँनेर यो कटिङ जुन गरेको छु यो चाहिँ यसको डिजाइन फरक छ। यसको डिजाइन यहाँलाई म अवश्य पनि मेरो एउटा भिडियो छ त्यहाँनेर मैले यहाँलाई देखाउने छु। हुन्छ यो यतिकै छ। हुन्छ यो च्यानललाई सब्स्क्राइब गरिकन साथ भएको बेल आइकन